नमस्कार हिमशिखर हेडलाइन्समा स्वागत छ म गीता सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट आजदेखि देशका पचहत्तर जिल्लामा दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु सन्ताउन्न लाख बयालिस हजार बढीलाई खोप दिने सरकारी लक्ष्य झापामा दादुरा रुबेला विरुद्धको खोप लगाउनेको संख्या तिन लाख बढी रहेको स्वास्थ्य कार्यालय झापाद्वारा जानकारी झापामा फागुन सत्र गतेदेखि खोप अभियान सञ्चालन गरिने रुसी सेनामा पाँच सय एकतिस जना नेपाली रहेको विवरण सार्वजनिक सोह्रजनाको मृत्यु भएको तथ्याङ्क पूर्व सभामुख सुभाष नेमवाङको निधनपछि रिक्त रहेको इलाम दुईमा उपनिर्वाचन गराउने निर्वाचन आयोगको तयारी उपनिर्वाचन आगामी वैशाख पन्ध्र गते गराउने निर्णय नेपालमा दर्ता भएका बहुराष्ट्रिय डिजिटल कम्पनीहरूले धमाधम कर बुझाउन थाले हालसम्म गुगल फेसबुक टिकटक लगायत तेह्रवटा कम्पनी करको दायरामा राष्ट्रिय प्रजातन्त्र पार्टीका लुम्बिनी प्रदेश सभा सदस्य जानकी प्रसाद यादव निलम्बनमा साझेदारी वनको काठ हिनामिना गरेको आरोप एम्बुलेन्सको प्रयोग गरी लागू औषध गाँझा ओसार पसार गर्ने धनकुटाबाट एकजना प्रहरीद्वारा पक्राउ पक्राउ पर्नेमा विराटनगर महानगरपालिका आठका अडचालिस वर्षीय जयदेव चेल रहेको प्रहरीद्वारा जानकारी मोरङको बुढी गङ्गाबाट एकै दिन प्रतिबन्धित लागु औषध सहित जना प्रहरीद्वारा पक्राउ पक्राउ परेका जना बाहेक अन्य लागु औषध प्रयोगकर्ता रहेको प्रहरीको भनाई बालकुमारी घटनाका सबै दोषीलाई कारवाही गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा सरकारलाई ध्यान आकर्षण मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरिरहेको विषयमा पनि सरकारसँग जवाफ माग प्रतिपक्षी दलहरूले यसअघिका बैठकमा उठाएका मागहरू सम्बोधन गर्न संसदबाट रुलिङ भइसकेको सभामुख देवराज घिमिरेको भनाई हरेक दिन एउटै विषयमा निर्देशन दिइरहनु वाञ्छनीय नहुने उल्लेख संसदको लोगो लगाएर मुलुकको परिवर्तित व्यवस्थाका विरुद्ध बोल्नु उचित नहुने माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई संविधानमाथि गएर संसदमा बहस गर्ने अधिकार कसैलाई पनि नभएको उल्लेख विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु राम्रो हुने एमाले अध्यक्ष केपी ओलीको भनाई समाजवादी मोर्चाबारे थाहा नभएको प्रतिक्रिया विचार मिल्दैन भन्दैमा सांसदको राजीनामा माग्न नपाउने व्यवस्था रहेको राप्रपा सांसद ज्ञानेन्द्र शाहीको भनाई संविधानको धारा एक सय तीनमा सांसदहरूमा वाक स्वतन्त्रता रहेको जिक कमिसनको खेलमा नेपाल वायु सेवा निगमले जहाज किन्न खोजेको नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाको आरोप सरकारका मन्त्री व्यक्तिगत स्वार्थका आधारमा चल्दा मुलुक अघि बढ्न नसकेको जिके पोखरा र भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नगरेर सरकारले त्रिभुवन विमानस्थलको जिम्मा निजी क्षेत्रलाई दिन खोजेको एमाले सांसद भीम आचार्यको आरोप भैरवा विमानस्थललाई सञ्चालन गर्न सरकारले नै चासो नदिएको तर्क निर्माण सुरु भएको अडतिस वर्षपछि कालीकोटको सुनथराली विमानस्थलमा परीक्षण उडान भोलि उद्घाटनको तयारी बिस लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको सरकार अन्तर्राष्ट्रिय जगतमा पुग्नै सकेन प्रवर्धनको बजेट खर्च गर्ने कार्यविधिकै अभाव प्रचारको जिम्मेवारी पाएको पर्यटन बोर्ड महिनौदेखि नेतृत्वविहीन सरकारले दुध आयातमा लगाएको प्रतिबन्धको कोशी प्रदेश डेरी सङ्घद्वारा स्वागत दुग्धजन्य पदार्थको आयातमा लगाएको प्रतिबन्धले स्वदेशी डेरी उद्योगलाई राहत पुग्ने ठहर झापाको गौरादमा हाइब्रिड मकैको बिउ उत्पादन कार्य सफल बन्दै एकीकृत नमुना खेतीमा हाइब्रिड मकैको बिउ उत्पादनमा जोड धेरै सफलता मिल्दै गएको भन्दै किसान उत्साह दैनिक चार घण्टा गाडी रोकेर काम हुँदै आएको नारायणगढ मुगलिन सडक आजदेखि दिउँसो पनि बन्द हुन छाडियो पुल निर्माणका लागि भित्तो काट्नुपर्ने काम अन्तिम चरण डिभिजन वन कार्यालय ताप्लेजुङको कार्यालय परिसरमा एक हजार चार सय दुई दशमलव नौ एक क्युबिक फिट गोली आकार सड्दै बिक्री गर्ने सूचना प्रकाशन गरे पनि कसैले खरिदका लागि चासो देखाए धरान पन्ध्रमा प्रयोगविहीन अवस्थामा रहेको बस पारको संरचनालाई गरियो उपयोग उद्यमी महिलाका लागि तालिम केन्द्र र ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण कालो सुनले परिचित अलैँचीको मूल्यमा वृद्धि यस वर्ष प्रतिमन चालिस केजीको अस्सी हजार रुपियाँसम्ममा अलैँची बिक्री हुँदै किसान उत्साहित आजको मौसम सामान्यतया सफा यही हप्ता पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको अनुमान अस्ट्रेलिया जाने विदेशी विद्यार्थीलाई कडाई अध्ययनमा जाने साठी प्रतिशत घटे भारतको उत्तर प्रदेशमा तीर्थयात्री बोकेको ट्र्याक्टर पोखरीमा खस्ता जनाको मृत्यु जना भन्दा धेरै घाइते रुस र युक्रेन बीचको युद्ध तीन वर्षमा प्रवेश झन्डै पचास हजार सर्वसाधारण मारिएको युक्रेनको तथ्याङ्क आईसीसी विश्वकप लीग लिग टूमा द्वारा नेपाल पराजित नेपालले नेदरल्यान्डसँग आठ विकेटको हार बेहो कोसी प्रदेशमै पहिलो पटक राष्ट्रिय डोरी तान प्रतियोगिता हुने फागुन अठारदेखि विराटनगरमा हुने प्रतियोगितामा सात प्रदेशका सातवटा टिमसहित दसवटा टिमको सहभागिता नेपाल समूह विजेता भन्दै वाफ महिला च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश सेमी फाइनलमा मङ्गलबार लेबनानसँग खेल्ने हिमशिखर हेडलाइन्स ये नई शिक्षा सूचना और मनोरंजन का लगी हेर्दै गर्नु होला हिमशिखर टेलिभिजन नमस्ते